यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ पिएलआर एजुकेसनमा शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज नयाँ पाठ्यक्रममा आधारित कक्षा आठको पाठ बाह्र जुनको तावैको जीवनी विधाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक कमेन्ट र सेयर गरिदिनुहोला साथै पिएलआर एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला अब लागौँ अभ्यासतिर शब्द भण्डार प्रश्न नम्बर एक दिएका पारिभाषिक शब्द र अर्थबीच जोडा मिलाउनुहोस् अक्षांश भूमध्य रेखासँग समान्तर भएका रेखा, रेखा। उपसम्हार लेखकको निष्कर्ष दर्शन जीवन र जगतलाई हेर्ने दृष्टिकोण प्रत्यारोपण अङ्ग सार्ने काम समालोचना कुनै रचनाका विभिन्न पक्ष केलाएर हेर्ने काम भाषिका ठाउँ अनुसार हुने भाषाको फरक रूप आपूर्ति अन्तबाट सामान ल्याएर अभाव पुरा गर्ने काम अवमूल्यन रुपियाँको मूल्य घट्ने अवस्था प्रश्न नम्बर दुई दिएका अर्थ बुझाउने शब्द जुनको तावे जीवे जीवनीबाट पहिचान गरी लेख्नुहोस् विश्वविद्यालयले प्रदान गर्ने स्नातक उपाधिको स्तर स्नातक तह दुःख वा कष्ट दिने अभाव कुनै सङ्घ संस्थामा अनुसार रहेको व्यक्ति सदस्य दिनको बिचको समय मध्यान्न तुलना गर्न वा भिडाउन सुहाउने अर्को व्यक्ति नभएको अद्वितीय प्रश्न नम्बर तिन तल दिएको अनुच्छेदबाट कुनै दसवटा पारिभाषिक प्राविधिक शब्द टिप्पोट गरी कक्षामा छलफल गर्नुहोस् शिलान्यास प्रतिवेदन निकुञ्ज एक्सरे ल्याब रक्तचाप उपकरण शिलापत्र ताम्रपत्र औषधि प्रश्न नम्बर चार दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् विक्रमसम्म दुई हजार पचासमा पासाङ ल्यामु शेर्पाले सगरमाथाको आरोहण गरिन् महादेश हाम्रो देश नेपाल एसिया महादेशमा पर्छ निधन जुनको तावेको सतहत्तर वर्षको उमेरमा निधन भयो सम्राट जुनको ताबेलाई जापानी सम्राट क्राउन प्रिन्सले सम्मान प्रकट गरे लगनशीलता लगनशीलताले नै मानिसलाई सफलताको शिखरमा पुर्याउँछ चुनौती व्यक्तिमा दृढ इच्छा शक्ति भए जस्तो सुकै चुनौतीपूर्ण काम पनि पुरा गर्न सक्छ उद्धार काठमाडौँमा डुबान हुँदा महानगरको टोली आएर उद्धार गरेको थियो जुनको त्याबैको भौतिक शरीर हामी सामु नरहे पनि उनको कामका कारण अमर छन् बोध र अभिव्यक्ति प्रश्न नम्बर तिन जुनको ताब जीवनी दिएका प्रश्नको मौखिक उत्तर भन्नुहोस् प्रश्न क जुनको ताबैको जन्म कहाँ भएको थियो जुनको ताबैको जन्म फुकुसिया प्रान्तको मिहरूमा भन्ने सहरमा भएको थियो जुनको ताबैले कुन विषयमा उच्च शिक्षा हासिल गरिन् जुनको ताबेले अङ्ग्रेजी साहित्यको विषयमा उच्च शिक्षा हासिल गरिन् जुनको ताबैले नेपाल सरकारसँग कहिले सगरमाथा आरोहणको अनुमति मागिन् जुनको ताबैले नेपाल सरकारसँग सन् उन्नाइस सय सत्तरीमा सगरमाथा आरोहणको अनुमति मागिन् प्रश्न घ जुनको ताबेले कतिवटा देशका अग्ला आरोहण गरिन् पाठको सातौं अनुच्छेदबाट सबैभन्दा लामो वाक्य पहिचान गरी भन्नुहोस् सातौं अनुच्छेदको सबैभन्दा लामो वाक्य नेपाल सरकारका तर्फबाट लामो समयसम्म कुनै प्रतिक्रिया नपाएपछि पुनः सन् १९७२ मा बहत्तरमा गरिन् र अर्को निवेदन हालिन। प्रश्न नम्बर चार जुनको ताबेको समयमा जापान जापानभित्रदेखि सधैँ सतर्कता अपनाइरहे अनुच्छेद मौन पठन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् प्रश्न नम्बर क जुनको जुनको पर्वतारोहण सम्बन्धी ससाना समूहमा मात्र नभई ठुलै समूहमा संलग्न हुन चाहन्थि प्रश्न ख जुनको ताबै धेरै ठाउँमा पुग्दा पनि किन अवसर पाइनन् जुनको ताबै धेरै ठाउँमा पुग्दा पनि उनको उत्साहलाई नबुझेर हाँसोमा उडाएका कारण अवसर पाइनन् जुनको ताबैले कुन क्लबमा सदस्य बन्ने अवसर पाएकी थिइन् जुनको ताबैले अल्पाइन क्लबमा सदस्य बन्ने अवसर पाएकी थिइन् प्रश्न घ जुनको ताबैको विवाह कहिले भयो जुनको ताबेको विवाह सन् 1965 मा भयो प्रश्न नम्बर छ जुनको ताबे जीवनीका आधारमा दिएका घटनासँग सम्बन्धित समय सन्मा उल्लेख गर्नुहोस् जुनको ताबेको जन्म सन् 1939 लेडिज क्लाइम्बिङ क्लब जापानको स्थापना सन् उन्नाइस सय उनासत्तरी नेपाल सरकारका तर्फबाट हिमाल आरोहण सम्बन्धी निवेदन स्वीकृत सन् उन्नाइस सय पचहत्तर सगरमाथा शिखरको सफल आरोहण सन् उन्नाइस सय पचहत्तर ताबेलाई पेरिटोनियल क्यान्सर लागेको जानकारी सन् दुई हजार बाह्र जुनको ताबेको निधन सन् प्रश्न नम्बर जुनको ताबे जीवनी पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् प्रश्न क जुनको ताबेको शैक्षिक यात्रा कस्तो थियो सानै उमेरदेखि विद्यालय भर्ना गरिए तापनि निमोनियाका कारण विद्यालयमा उपस्थित भएर पढ्न पाइनन् अस्वस्थता र कमजोरीका कारण उनको बाल्यकालीन अध्ययन सोचे जस्तो हुन सकेन माध्यमिक शिक्षा जसो तसो पास गरे किताबैले विद्या धन नै सबैभन्दा ठुलो धन हो भन्ने बुझेका कारण उच्च शिक्षाका लागि टोको विश्वविद्यालयमा भर्ना हुन पुगिन् त्यहाँ असहज भएपछि उनी सोवा महिला विश्वविद्यालयमा भर्ना भई अङ्ग्रेजी साहित्यमा उच्च शिक्षा हासिल गरिन् यसैगरी गरी स्नातक तह पुरा गरिन् जुनको ताबई पर्वतारोहणका लागि कसरी आकर्षित भइन् उत्तर मानिसमा विभिन्न किसिमका चाहना हुन्छन् यी मध्ये ताबैमा पर्वतारोहण प्रति तीव्र चाहना थियो उनी दस वर्षकी हुँदा शैक्षिक भ्रमणका क्रममा पहिलो पटक जापानको माउन्ट नासुको आरोहण गरेकी थिइन् त्यति बेला उनी चार कक्षामा पढ्थिन् र केही अस्वस्थ पनि थिइन् त्यस्तो अवस्थामा पहिलो पटक गरिएको पर्वतारोहणबाट उनी निकै उत्साही बनिन् त्यसपछि सधैँ पर्वतारोहणप्रति लगावका कारण आकर्षित भइन् प्रश्न नम्बर ग जुनको ताबैलाई विश्वभरबाट किन बधाई तथा सम्मानभाव प्रकट गरियो सन् उन्नाइस सय त्रिपन्न मे उन्तिसका दिन तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सगरमाथामा झन्डा फहराएपछि हिमाल आरोहणको क्रम सुरु भएको थियो त्यसको ठिक बाइस वर्षपछि जुनको ताबैले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरी विश्वकै पहिलो कीर्तिमानी महिलाका रूपमा आफूलाई स्थापित गरिन् जसका कारण उनलाई जापानी सम्राट क्राउन प्रिन्स राजकुमारी र नेपाल लगायत विश्वबाट सम्मान बधाई तथा प्रशंसा भाव प्रकट गरियो प्रश्न घ जुनको ताबैको जीवनीबाट के सन्देश पाइन्छ अभाव चुनौती र प्रतिकूलतासँग सिँगौरी खेल्दै सफलताको शिखर चुम्नु महान व्यक्तिको लक्षण हो दृढ सङ्कल्प साहस र लगनशीलताका कारण मानिसले सफलताको शिखर चुम्न सक्छ आफ्नो लक्ष्यको यात्रामा आर्थिक सामाजिक शारीरिक मानसिक समस्याको सामना गर्दै सङ्घर्ष गर्नुपर्छ जीवनमा निराशा र कायरतालाई त्याग्दै धेरता र निरन्तर क्रियाशीलताका साथ अगाडि बढ्नुपर्छ अभाव र अप्ठ्यारोपणलाई हिम्मतका साथ पुरा गर्नुपर्छ भन्ने नै जुनको ताबे जीवनीको सन्देश हो प्रश्न नम्बर आठ व्याख्या गर्नुहोस् सगरमाथा आरोहण र जीवनयात्रा उस्तै हो प्रस्तुत वाक्यांश कक्षा आठ पाठ बाह्र जुनको तावे जीवनीबाट सबार गरिएको हो जीवन सङ्घर्षशील छ सङ्घर्षशील जीवन भोगाइका क्रममा उतार चढाव आइरहन्छ भन्ने प्रसङ्ग उक्त वाक्यांश मार्फत देखाउन खोजिएको छ मानिसको जीवन भोगाइमा कहिले आनन्द हुन्छ त कहिले जोखिमै जोखिम हुन्छ जीवनमा कहिले खुसी हुन्छ त कहिले तनाव हुन्छ सानैदेखि पर्वतारोहणको रुचि राख्ने जुनको तावे दस वर्ष कि छँदा शैक्षिक भ्रमण मार्फत जापानको माउन्ट नासुको आरोहण गरेकी थिइन् यसबाट उनमा पर्वतारोहण प्रतिको लगाव झन बढेको थियो उनले देशभित्र हुने पर्वतारोहण सम्बन्धी विभिन्न समूहमा हुने अभ्यासमा सरिक हुने चाहना राख्दा ठुला अभ्यासहरूमा सरिक हुन मिल्दैन थियो तर पनि उनी पर्वतारोहण अभियानबाट कहिल्यै पछि हटिनन् सन् उन्नाइस सय पचहत्तरमा पन्ध्र सदस्यहरूको नेतृत्व गर्दै सगरमाथा आरोहण गर्न नेपाल आइन् सगरमाथा आरोहणको यात्रा अगाडि बढाए बढाइन् आठ हजार मिटर माथिको सगरमाथा क्षेत्र जुनसुकै समयका लागि जोखिमपूर्ण मानिन्छ यसभन्दा माथि आरोहण गर्नुपर्दा बल र बुद्धि मात्र नभई शारीरिक क्षमता र साहसको पनि आवश्यकता पर्छ जुनको तावै पनि विभिन्न आर्थिक सामाजिक शारीरिक मानसिक समस्याको सामना गर्दै अभाव चुनौती र प्रतिकूलतासँग सिङ्गौरी खेल्दै अगाडि बढिन् र सफलता प्राप्त गरिन् यसरी नै जीवन भोगाइमा पनि उतार चढाव आइरहन्छ हाम्रो जीवन यात्रा पनि सगरमाथा आरोहण जस्तै हो जसरी जोखिमलाई सामना गर्दै अगाडि बढेर सगरमाथाको शिखर चुम्न सकिन्छ त्यसरी नै जिन्दगीमा आउने उतार चढावलाई सामना गरेर अघि बढ्न सके अवश्य सफल हुन सकिन्छ प्रश्न नम्बर नौ जुनको तावे पर्वतारोहणको क्रममा बेहेर्नु परेका समस्याको वर्णन गर्नुहोस् सानैदेखि पर्वतारोहणमा सम्बन्धी रुचि राख्ने तावै शैक्षिक भ्रमण मार्फत जापानको माउन्ट नासुको आरोहण गरेकी थिइन् त्यसबाट उनमा पर्वतारोहण प्रतिको लगाव झन बढेको थियो उनले पर्वतारोहणको क्रममा धेरै समस्या बेहोर्नु परेको थियो उनको समयमा जापानभित्र पर्वतारोहण सम्बन्धी अनेकौँ अभ्यास हुन्थे उनी वृहत वृहत स्तरबाट ठुलै समूहमा संलग्न हुन चाहन्थिन् तर कहीँ कतै अवसर पाइनन् उल्टै कतिपय व्यक्तिले उनको उत्साहलाई हाँसोमा उडाउने काम गरे उनलाई अन्य समूहले आफ्नो क्लबमा प्रवेश नदिए पनि आफ्नै आफै महिलाका लागि एउटा क्लब खोलिन् उनले सगरमाथा आरोहणका लागि सन् उन्नाइस सय सत्तरीमा नेपाल सरकारसँग अनुमति मागिन् नेपाल सरकारबाट लामो समयसम्म कुनै प्रतिक्रिया नआएपछि पुनः सन् उन्नाइस सय बहत्तरमा ताकेता गरिन् सन् उन्नाइस सय पचहत्तरमा आरोहणका लागि अनुमति पाइन् कयौँ व्यक्तिले उनको सगरमाथा आरोहणको अभियानलाई हाँसोमा उडाए ताबेसँग प्राप्त धनराशि नभएकाले सहयोगी निकायसँग सम्पर्क बढाइन् अन्तिममा सम्पूर्ण हिमाल आरोही सदस्यलाई नै आआफ्नो जाय जेथाबाट थप रकम जुटाउनु पर्ने कुरामा सहमत बनाइन् आरोहण खर्च कम गर्न कतिपय वस्तु आफै उत्पादन गरे, कति गरे, गरे। त कतिपय अरूले प्रयोग गरेका प्रयोग गरे आरोहणका क्रममा त्रिसठी सय मिटरमा पुगी विश्राम गरिरहेको बेला अचानक हिम शोक्लन हुन पुग्यो सहित अन्य सदस्य हिउँभित्रै दबिए नेपाली सहयोगी शेर्पाहरूको बहादुरी र चलाखीपन र अथक प्रयासका कारण उद्धार सफल भयो यसपछि सगरमाथाको डेथ जोन पार गर्दै अगाडि बढ्ने क्रममा अचानक अक्सिजन र खानेकुरा सकिने लागेको जानकारी भयो जगेडा अक्सिजनले एकजनालाई मात्र पुग्ने आकलन गरी जुनको ताबै मात्र अगाडि बढिन् र सगरमाथाको शिखर चुम्न सफल भइन् यसरी जुनको ताबेलाई पर्वतारोहणको क्रममा धेरै समस्याहरूको समा सामना गर्नु परेको थियो र अन्त्यमा सफल भएरै छाडिन् प्रश्न नम्बर दस व्यक्तिमा दृढ इच्छा शक्ति भए जतिसुकै चुनौतीपूर्ण काम पनि पुरा गरेरै छाड्छ भन्ने कुरालाई जुनको तावे जीवनीका आधारमा पुष्टि गर्नुहोस् जुनको ताबीभित्र सानैदेखि पर्वतारोहण प्रतिको तीव्र चाहना थियो जापानभित्र पर्वतारोहण सम्बन्धी साना ठुला अनेकौँ अभ्यास हुन्थे उक्त अभ्यासमा सहभागी हुने चाहना हुँदा हुँदै पनि ससाना अभ्यासमा मात्र सहभागी हुन पाइन् कतिपय व्यक्तिले उनको उत्साहलाई हाँसोमा उडाइदिन्थे तर पनि उनी हरेस नखाई अगाडि बढिरहिन् सगरमाथा आरोहण गर्ने आफ्नो लक्ष्यको यात्रामा आर्थिक सामाजिक मानसिक शारीरिक समस्याको सामना गर्नु पर्यो त्यसबाट पनि कति विचलित नभई अगाडि बढिरहन् अन्त्यमा सगरमाथाको शिखर चुमेर विश्वमा छुट्टै कीर्तिमानी महिलाका रूपमा आफूलाई स्थापित गरिन् यसबाट यो भन्न सकिन्छ कि व्यक्तिमा दृढ इच्छा शक्ति भए जतिसुकै चुनौतीपूर्ण काम पनि पुरा गरेरै छाड्छ प्रश्न नम्बर एघार जुनको तावई जीवनीको चौथो अनुच्छेद पढी चारवटा बुँदा टिप्नुहोस् र सारांश समेत लेख्नुहोस् बुदाहरू हरेक व्यक्तिमा कुनै नयाँ कुरा काम गरेर कीर्तिमान कायम राख्ने चाहना हुनु तावैभित्र पर्वतारोहणको तीव्र चाहना भएका कारण दस वर्षमै माउन्ट नासुको आरोहण गर्नु अस्वस्थ अवस्थामा पनि सफल आरोहण गरेका कारण थप उत्साही हुनु पढाइ र पर्वतारोहणलाई निरन्तरता दिइरहनु सारा साराको शीर्षक तावेको पहिलो पर्वतारोहण हरेक व्यक्तिमा फरक चाहना हुन्छ तावे भित्र पर्वतारोहणको तीव्र चाहना भएकाले दस वर्षमै माउन्ट नासुको सफल आरोहण गरिन् अस्वस्थ अवस्थामा पनि सफल आरोहण गरेका कारण थप उत्साह हुँदै पढाइ र पर्वतारोहणलाई निरन्तर निरन्तरता दिरहन् तोकिएको अनुच्छेदमा भएका शब्द सतासी सारसम्म लेख्नुपर्ने शब्द उन्तिस र सारम्समा लेखिएका शब्द बत्तिस भाषिक सम... संरचना र वर्णविन्यास प्रश्न नम्बर दुई दिएका वाक्यलाई कोष्टकका निर्देशन अनुसार परिवर्तन गर्नुहोस् तिमीले अपाङ्गता भएका व्यक्तिलाई सहयोग गरेछौ तृतीय पुरुष उसले अपाङ्गता भएका व्यक्तिलाई सहयोग गरेछ म ज्येष्ठ नागरिकलाई सम्मान गर्छु द्वितीय पुरुष तिमी ज्येष्ठ नागरिकलाई सम्मान गर्छौ उसले परीक्षामा राम्रो नतिजा ल्याउने छ प्रथम पुरुष मैले परीक्षामा राम्रो अङ्क ल्याउनेछु प्रश्न घ हामीलाई खेल्न मन लागेको छ द्वितीय पुरुष तिमीहरूलाई खेल्न मन लागेको छ प्रश्न तैले कलम बोकेकी कलम बोकेकी प्रश्न नम्बर तिन हिमाल आरोहण गर्दा कस्तो अनुभव हुन्छ होला फरक फरक पुरुष संगति प्रयोग गरी एक अनुच्छेद लेख्नुहोस् तेन्जिङ नोर्गे शेर्पा एडमन्ट इलारी पासाङ ल्यामु शेर्पा जुनको तावे आदिको नाम सुन्दा मनमा बेग्लै अनुभूति हुन्छ ती व्यक्ति जसले विश्वको सर्वोच्च शिखर सगरमाथामा पाइला टेकेर विश्व कीर्तिमानी राख्न सफल भए आज उनीहरूको भौतिक शरीर नरहे पनि उनीहरूको अद्वितीय साहसका कारण अमर छन् यी सबै कुरा सुनिरहँदा ममा पनि हिमाल आरोहण गर्ने इच्छा जागेर आउँछ म हिमाल आरोहण गर्न जाँदा मेरो साहसी भाइ पनि सँगै जानेछ हामी बाह्र तेह्रजनाको समूह होला हाम्रो साथमा पथ प्रदर्शक पनि हुनुहुनेछ उहाँकै सल्लाह र निर्देशन अनुसार अगाडि बढाउँला हामी पूर्ण तयारी र हिम्मतका साथ हिमाल आरोहणको यात्रा अगाडि बढाउने छौँ बिचमा जस्तासुकै अप्ठ्यारो स्थिति आए पनि सामना गर्दै अगाडि बढौँला साथीहरूले तिमी त साह साह्रै साहसी भनेर मेरो प्रशंसा गर्लान् जब हिमाल को हामी हिमालको सफल आरोहण गरेर फर्काउला तब हामीलाई बधाई तथा सम्मानको ओहिरो लाग्ला हाम्रा बुबा आमाहरू पनि कति खुसी हुनुहोला उहाँहरूलाई सबैले यस् यस्ता साहसी छोराछोरी जन्माउने बुबा आमा भनेर सम्मान गर्लान् प्रश्न नम्बर चार दिएका वाक्यलाई कोष्टकका निर्देशन अनुसार परिवर्तन गर्नुहोस् रोशन पत्रिका पढ्छ मध्यम आधार रोशन पत्रिका पढ्छन् उहाँले सरसफाई गर्नुभयो सामान्य आदर उनले सरसफाई गरे उनी कृषक हुन् उच्च आधार उहाँ कृषक हुनुहुन्छ तपाईँ समाजसेवा गर्नुहुन्छ मध्यम आधार तिमी समाजसेवा गर्छौ तिमी किन गम्भीर भएर सोचिरहेकी आधार पूजा वाद विवाद प्रतियोगितामा प्रथम भई प्रश्न नम्बर पाँच दिएको अनुच्छेद पढी उद्देश्य र विधेय वा कर्ता र क्रियाको पहिचान गर्नुहोस् वाक्यमा भएको कर्तालाई उद्देश्य र वाक्यमा भएको क्रियापदलाई विधेय भनिन्छ तोकिएको अनुच्छेदमा उद्देश्य अर्थात् कर्ताहरू सम्झनाको भाइ उ सम्झना उनी उनीहरू बुबा आमा विदेश धुन्छ भइसकेको छ भइसकिन् हुन् पाएका छन् हुनुहुन्छ हुनुहुन्छ प्रश्न नम्बर छ दिएको अनुच्छेदबाट उपसर्ग लागेका शब्द पहिचान गरी लेख्नुहोस् अन्जान अभद्र अजय अमर्यादित अनपढ अनुशासित अनुसन्धान अनुचित, अनुवाद अनु अभिमान, अभिनय अभिरुचि अभिनेता उपकार, उपयोग उपदेश, उत्प्रेरणा अनुसरण विरोध बिछोड, प्रश्न नम्बर सात जुनको तावे जीवनीको पहिलो र दोस्रो अनुच्छेदबाट उपसर्ग लागेका शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् अभाव निराशा निर्प्लस आशा प्रतिकूलता प्लस कुलता अस्वस्थता अप्लस स्वस्थता विज्ञापन प्लस ज्ञापन अनुकरणीय अनुप्लसीय प्रभाव प्रप्लस भाव अमर अप्लस मर प्रश्न नम्बर आठ जुनको तावे जीवनीबाट चन्द्रबिन्दु प्रयोग भएका दसवटा शब्द टिप्पोण गर्नुहोस् सिङ्गौरी दिँदैन चाहि, कैयौँ हैसे पाँचौँ अनेकौँ हाँसो सधैँ आफै प्रश्न नम्बर उपयुक्त ठाउँमा चन्द्रबिन्द बिन... चन्द्रबिन्दु राखी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस् गाउँ गाउँमा बाटो विस्तार हुँदै थियो म चाहिँ टाढैबाट हेरिरहेको थिएँ बाटा नजिकै रहेको आँपको रूप उखेलिन्छ कि जस्तो लाग्यो मैले चिच्याउँदै आँप नउखेलौँ है भने म दौडिँदै त्यहाँ पुगेँ आँपका रुखमा चरा चि बिराउँदै रहेछन् तिनका गुणबाट बच्चाका आवाज समेत सुनियो म अझै नजिक पुगे त्यहाँ आँपको फुलमा भवरा समेत बसेका रहेछन् मैले सडक विस्तारकर्तालाई भने तपाईँले यता फुटपाथमा पर्ने आँप जोगाइदिनु ल उहाँले मुस्कुराउँदै भन्नुभयो यहाँ तपाईँले भनेको जस्तै हुन्छ यो आँप म पनि उखेल्दिनँ सुनाएर बोलाई सुनाई पाठ बाह्र सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस् अरणीको वास्तविक नाम बलबाउ हो ठिक अरणीको चित्रकारका टोली नेता बनेर भारत पुगे बेठिक चिनिया सम्राटले कला प्रतियोगिताको आयोजना गरे ठिक अरण्यको कलाकारिता चिनमा मात्र लोकप्रिय भयो बेठिक उनको कलाकारिता विश्वभर लोकप्रिय भयो सुनाइ पाठ बाह्रका आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस् अरण्यको कसरी कुशल मूर्तिकार बन्न पुगे अरण दक्ष मूर्तिकारको सङ्गतबाट कुशल मूर्तिकार बन्न पुगे प्रश्न ख अर अरनिकोले तिब्बतमा कुन शैलीको चैत्य निर्माण गरे अरनिकोले तिब्बतमा नेपाली शैलीको चैत्य निर्माण गरे प्रश्न ग चिनियाँ सम्राटले किन कला प्रतियोगिता आयोजना गरे चिनिया सम्राटले कलाको विकास गर्ने उद्देश्यले कला प्रतियोगिता आयोजना गरे अरनिकोलाई राष्ट्रले कसरी सम्मान गरेको छ अरनिकोलाई राष्ट्रले राष्ट्रिय विभूतिको रूपमा सम्मान गरेको छ यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद यस भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनुहोला साथै पिएलआर एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गरिदिनुहोला जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाईँ सामु आउनेछन् धन्यवाद